स्वभावतोपास्त समस्त दोषमशेष कल्याण गुणैकराशिं विवाहांगिनं ब्रह्म परं वरेण्यं ध्यायेम कृष्णं कमले क्षणं हरिं। नमस्कार। यस सत्संग मन्दाकिनी युट्युब च्यानललाई हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत छ। यदि यहाँहरूले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि कृपया यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यहाँबाट हामी निरन्तर धर्म अध्यात्मसँग सम्बन्धित विविध विषयमा जो प्रवचनहरू यहाँ अपलोड गर्नेछौँ यसको सजिलै यहाँहरूले जानकारी प्राप्त गर्नका लागि यो च्यानललाई सब्स्क्राइब गर्नुपर्नेछ। हामीले यो च्यानलको माध्यमबाट यहाँहरूलाई विभिन्न किसिमका समय सान्दर्भिक प्रवचनहरू पनि राख्दै आएका छौँ। सदाचार, धर्म, दर्शन, अध्यात्मसँग सम्बन्धित विविध विषयहरूको प्रवचनहरू निरन्तर हामीले यहाँबाट अपलोड गर्ने गरेका छौँ। र आज चाहिँ भगवान शङ्कराचार्य जयन्ती र रामानुज जयन्ती निकटमा आएको हुनाले गर्दाखेरि आज यी दुईटा आचार्यका केही पवित्र संक्षिप्त चरित्रहरूको चर्चा गरेर आफ्नो वाणीलाई पवित्र बनाइनेछ। यो संसारमा यदि सत्सङ्ग नाम गरेको वस्तु हुँदैनथ्यो भने, यदि भगवानका परम प्रेमी भक्तहरू, भगवानका परम प्रिय साधु पुरुषहरू, यस्ता महान भगवत विभूति आचार्यहरू यो संसारमा नआउने हो भनेदेखि यो संसारको वास्तवमा कुनै पनि शोभा हुँदैनथ्यो। कुनै पनि शोभा हुँदैनथ्यो। यो शोभा हुँदैन। यस्तै यो संसार रूपी हिलोमा यस्ता दिव्य दिव्य भगवानका महान भक्त रूपी आचार्य रूपी यस्ता कमलहरू फुल्ने हुनाले यो संसारको पनि सबभन्दा ठुलो उत्कर्ष भएको छ, कीर्ति भएको छ। यो भूलोकको ठुलो कीर्ति भएका छन्। भगवानका परम प्रेमी यी भक्तहरू आचार्यहरू यो संसारमा किन अवतरित हुनुहुन्छ भन्दा सबैलाई आचारको शिक्षा दिनका लागि, सबैलाई उच्च जीवन बनाउने, उत्कृष्ट जीवन बनाउने कला सिकाउनका लागि नै वास्तवमा भगवानका भक्तहरूको यो संसारमा अवतरण हुन्छ। निरुक्त शास्त्रमा आचार्य शब्दको निर्वचन त्यहाँ गरिएको छ। आचारम ग्राहयति आचिनोति अर्थान आचिनोति बुद्धिम वा इति आचार्य भनेर त्यहाँ निर्वचन गरिएको छ। जसले आचार सिकाउँछ, आचार जसले ग्रहण गराउँछ, पवित्र मार्गमा जसले हिँड्न प्रेरित गर्छ, जसको उपदेशले संसारले एउटा बाटो प्राप्त गर्छ, जसले बुद्धिलाई फराकिलो बनाइदिन्छ, जसले बुद्धिमा सुन्दर अर्थहरू, सुन्दर शास्त्रका ती पवित्र वाणीहरू, पवित्र वचनहरूले जसले बुद्धि बढाइदिन्छ, त्यसैको नाम हो आचार्य। त्यसैले यी जो पवित्र आचार्यहरू हुनुहुन्छ उहाँहरू यो संसारमा आएर हामी जस्ता पामर जीवहरूलाई, हामी यो संसारमा फसेका, अज्ञानमा फसेका जीवहरूलाई सुन्दर बाटो देखाउने काम गर्नुहुन्छ त्यस्ता आचार्यहरूले। अब जसले रेल चढ्नु भएको छ उहाँहरूलाई सजिलै यो अर्थबोध हुन्छ। रेल धेरै लामो हुन्छ तर त्यो रेलमा अनेकौं डिब्बाहरू हुन्छ। ती अनेकौं डिब्बाहरू मध्येमा एउटा मात्रै त्यसमा इन्जिन हुन्छ। अगाडि जुन डिब्बामा इन्जिन हुन्छ त्यो इन्जिनले अनेकौं डिब्बाहरूलाई तान्ने काम गर्छन्। त्यसै गरी यी आचार्य भनेका त्यस्तो इन्जिन हुन् जसले यी संसारमा फसेका कुमार्गगामी भएका, असद आचारमा, व्यभिचारमा तल्लीन भएका यस्ता अनेकौं जीवहरूलाई राखेर जसले भगवानको धाममा पुर्याउँछन्, जसले संसार तर्ने बाटो सिकाउँछन्, जसले मोक्षको शिक्षा दिन्छन्, मुक्तिको शिक्षा दिन्छन्, धर्मको सत्यको जसले शिक्षा दिन्छन्, तिनैको नाम वास्तवमा आचार्य हो। त्यसैले भगवान शङ्कराचार्य जसको
नाम यो पृथ्वी तलमा पृथ्वी लोकमा सायद नसुनेको कोही पनि छैन। शङ्कराचार्य त्यस्तो महान आचार्य हुनुभयो जसले यो वैदिक सनातन धर्मलाई ज्यादै समृद्ध बनाउनु भयो र विधर्मीहरूलाई वाक युद्धद्वारा सबैलाई पराजित गर्नुभयो। यति बागवीर हुनुहुन्थ्यो शङ्कराचार्य। ईश्वरको अस्तित्वलाई नमान्नेवाला बुद्धिस्टहरूलाई र विभिन्न किसिमका कुतर्क गर्ने उटपट्याङ तर्कहरू गर्ने जैनहरूलाई सबैलाई उहाँले सुन्दर परमार्थ तत्त्व विवेचनद्वारा सबैलाई पराभूत गर्नुभयो र आफ्नो मार्गमा उहाँले लगाउनुभयो। यस्ता महान आचार्यलाई सम्झिँदाखेरि पनि, यस्ता आचार्यको विषयमा बोल्दाखेरि पनि मनुष्यहरू पवित्र हुन्छन्, मनुष्यहरू कृतार्थ हुन्छन्। यो संसारमा भगवानको चरित्र गान गर्न बरु सजिलो हुन्छ, सहज रूपले बरु भगवानका चरित्रहरू गान गर्न सकिन्छन्। तर यस्ता विभूतिहरूको, यस्ता आचार्यहरूको चरित्र गान गर्न त्यो सामान्य बुद्धिले सम्भव हुँदैन। भगवानका भक्तका अथवा यस्ता परम आचार्यहरूको कहिल्यै पनि लीला बुझ्न सकिँदैन। उहाँहरू आधिकारिक पुरुष, प्राणीहरूको हित गर्नका लागि उहाँहरू यो संसारमा जन्म लिनुहुन्छ, मनुष्यहरूलाई शिक्षा दिनका लागि। त्यस्तै यो सारा संसारमा परेका प्राणीहरूको उत्थानका लागि, वैदिक सनातन संस्कृतिको ध्वजालाई विश्वमा फहराउनका लागि अवतरित हुनुभएका महान आचार्य हुनुहुन्थ्यो भगवान शङ्कराचार्य, जो भगवान शिवजीको अवतार मानिनुहुन्छ। अब भगवान शङ्कराचार्यको उत्पत्ति आविर्भाव कहाँ भयो त भन्दा, भगवानका भक्तहरूको जन्म, भगवानका भक्तहरूको अथवा भगवानका यी जो पवित्र अंश कलाहरू अवतारहरू जो हुनुहुन्छ, यी सबै भगवानदेखि भिन्न हुनुहुन्न, एउटै परमात्मादेखि उहाँहरू पनि भिन्न हुनुहुन्न। किनभने भगवानले गीतामा एउटा सङ्केत त्यहाँ गर्नुभएको छ, 4 प्रकारका व्यक्तिहरूले मेरो भजन गर्छन्। को भन्दा आर्तो जिज्ञासुरार्थार्थी ज्ञानी च भरतर्षभ तेषां ज्ञानी नित्ययुक्त एक भक्तिर्विशिष्यते उदारा सर्व एवैते ज्ञानित्वात्मैव मे मतम। भगवानले त्यहाँ आर्त, जिज्ञासु, अर्थार्थी, ज्ञानीले मेरो भजन गर्छ भनेर 4 प्रकारको भक्तको त्यहाँ विभाजन गर्नुभयो र ती मध्येमा ज्ञानी मेरो आत्मा हो भन्नुभयो। उदारा सर्व एवैते ज्ञानी तु आत्मा एव मतम भने ज्ञानीलाई भगवानले आफ्नो आत्मा मान्नु भएको छ। अब भगवानले यो संसारमा म कहिले कहिले आफूलाई अवतरित गर्छु भन्ने विषयमा जब 4 अध्यायमा बताउनु भयो, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धर्मको क्षति हुन्छ, अधर्मको जब अभ्युत्थान हुन लाग्छ, तब तब आत्मानं भनेको म आफूलाई प्रकट गर्छु भन्नुभयो। त्यहाँ आत्मा शब्दले विचार गर्न योग्य अर्थ छ। त्यहाँ आत्मा शब्दले भगवानले पहिला नै भनिसक्नु भएको छ कि आत्मा ज्ञानी तु आत्मा एवं मतम, ज्ञानी मेरो आत्मा हो भनेपछि भगवानले त्यहाँ अर्थ के सङ्केत गर्न खोज्नु भएको छ भने, जब जब धर्मको क्षति हुन्छ, अधर्मको उत्थान जब जब हुन लाग्छ, तब तब म यस्ता आत्मानं भनेको परम ज्ञानीहरूलाई सृजामी भनेको उत्पन्न गराउँछु भन्ने यो भित्री अर्थ त्यहाँबाट प्रकट गर्न सकिन्छ। त्यसैले यस्ता भगवानका भक्तहरू जो हुनुहुन्छ, भगवानदेखि उहाँहरू अलग हुनुहुन्न, भगवानदेखि भिन्न हुनुहुन्न। जुन धर्म हाम्रो अनादि, हामी जसलाई सनातन धर्म भनेर भन्छौँ, सनातन नामै सनातन भएको हुनाले भगवानले पनि कहिल्यै पनि यो धर्मको सुरुवात गर्ने होइन। भगवान पनि यो चलिरहेको धर्म जब जब यहाँ असन्तुलन आउँछ, जब जब यहाँ प्रतिकूल तत्त्वहरूले अथवा अधर्मीहरूले, विधर्मीहरूले जब यसलाई चाहिँ विनष्ट गर्छन्, यसको क्षति गर्न लाग्छन्, तब तब भगवान अवतरित हुनुहुन्छ। यो धर्मलाई संस्थापन गर्नका लागि, यसलाई फेरि पहिलाकै रूपमा सुचारू गर्नका लागि भगवानको अवतार हुन्छ। धर्मको
फेरि एउटा जिरोदेखि सुरुवात गर्नका लागि भगवानको पनि अवतार हुँदैन। त्यसै गरी आत्मानं सृजामि यो शब्दले त्यहाँ भगवानले सङ्केत गर्नुभएको छ। जब जब धर्मको क्षति हुन्छ, अधर्मको अभ्युत्थान हुन लाग्छ, तब तब म यस्ता शङ्कराचार्य जस्ता रामानुज जस्ता यस्ता परम ज्ञानीहरूलाई धर्मको उत्थानका लागि म सृजामी भनेको सृष्टि गर्छु, म उत्पत्ति गराउँछु, म पठाउँछु। यस्तो किसिमको अर्थ पनि त्यो श्लोकबाट हामीले प्राप्त गर्न सक्छौँ। त्यसैले भगवान शङ्कराचार्य यो संसारमा यी परेका प्राणीहरूमाथि, जीवहरूमाथि कृपा गर्नका लागि, सबैलाई उत्तम बाटो देखाउनका लागि, सनातन धर्म विरोधी तत्त्वहरूलाई परास्त गरेर वैदिक सनातन धर्मको चरम उत्कर्ष स्थापित गर्नका लागि नै उहाँ अवतीर्ण हुनुभएको थियो। साक्षात् भगवान शङ्करको अवतार हुनुहुन्थ्यो भन्ने कुरामा कुनै पनि सन्देह छैन, कुनै पनि यसमा शङ्का छैन। उहाँले ज्यादै महत्त्वपूर्ण ग्रन्थहरू लेखेर यो वैदिक साहित्यलाई समृद्ध गर्नुभयो र कालक्रमले विकृत भएका हाम्रा यी जो ग्रन्थहरू आदि जो थिए, जब मनुष्यहरू विकृत हुन्छन्, मनुष्यको बुद्धि जब विकृत हुन्छ, मनुष्यको विचार पनि विकृत निक्लिन्छन्, ती सारा विकृत विचारहरूलाई, ती विकृत भएका र पाखण्डले, अधर्मले विकृत भएका हाम्रा वैदिक जो साहित्यहरू छन् ती सबैलाई उहाँले शोधन गरेर र सुन्दर सुन्दर ब्रह्मसूत्र भाष्य, उपनिषद भाष्य, गीता भाष्य, हस्तामलक भाष्य, आत्मप्रबोध, तत्त्वबोध जस्ता यस्ता दुरूह ग्रन्थहरू दर्शनका कोटिको दार्शनिकहरूका लागि परम चिन्तनीय भएका यस्ता उत्तम ग्रन्थहरूको उहाँले रचना गरेर यो हाम्रो वैदिक सनातन सभ्यतालाई, हाम्रो वैदिक सनातन संस्कृतिमाथि ज्यादै ठुलो उपकार भगवान शङ्कराचार्यले गर्नुभएको छ। यसमा कुनै पनि सन्देह छैन, यसमा कुनै पनि दुविधा छैन। त्यसैले यस्ता परम आचार्य भगवान शङ्कराचार्य जसले 2 वर्षको उमेर हुँदाखेरि नै माताबाट सुनेर सम्पूर्ण पुराण उहाँलाई कण्ठस्थ थियो, जुन एउटा महापुरुषमा, अलौकिक दिव्य पुरुषमा मात्रै सम्भव हुन्छ। 2 वर्षको उमेरमा उहाँले सम्पूर्ण पुराणहरू उहाँलाई कण्ठस्थ भइसकेका थिए। 3 वर्षको उमेरमा उहाँले जब उहाँको चूडाकरण संस्कार भयो, उहाँको पिताले जब शरीर छोड्नुभयो, त्यसपछि उहाँले आफ्नो छोटो समयमा नै सम्पूर्ण वैदिक साहित्यको, सम्पूर्ण शास्त्रको उहाँले ज्ञान प्राप्त गर्नुभयो र पछि 5 वर्षको उमेरमा उहाँले जब व्रतबन्ध उपनयन संस्कार भयो, काशीमा गएर उहाँले पढेर ज्यादै विलक्षण विद्या उहाँले हासिल गर्नुभयो। भगवान शङ्करजीलाई पनि प्रसन्न बनाउनुभयो, भगवान विश्वनाथले पनि उहाँलाई बारम्बार दर्शन दिनुभएको थियो र त्यसै गरी उहाँको मेधाशक्ति सर्वत्र प्रशंसनीय थियो। काशीमा कुनै पनि विद्वान त्यस्ता थिएनन् जसले भगवान शङ्कराचार्यको प्रशंसा नगरून्, जसले स्तुति नगरून्। उहाँको यस्तो विलक्षण किसिमको मेधाशक्ति, एकपटक उहाँको जीवनमा एउटा यस्तो किसिमको घटना आउँछ, कुनै एउटा उहाँको शत्रुले जसले भगवान शङ्कराचार्यलाई पनि आफ्नो शत्रु मान्थे, तिनले 2टा कुकुर भगवान शङ्कराचार्यका पछाडिपट्टि छोडिदिए र ती 2टा कुकुर जब भगवान शङ्कराचार्यका पछाडि परे अनि भगवान शङ्कराचार्य डराएर भाग्नुभयो त्यतिखेर। अनि त्यसपछि ती कुकुरले त्यतिखेर साक्षात् रूप लिएर ती साक्षात् बाणीमा उनले प्रत्यक्ष मनुष्य बाणीमा उनले बोले, ती कुकुरले, यो अनित्य शरीर, क्षणिक शरीर, माया जनित यो शरीर किन यसरी डराएर भागिरहनु भएको छ भनेर सोद्धाखेरि यो डराएर भाग्नु पनि त क्षणिक छ, यो पनि त क्षणभङ्गुर छ, यो पनि त क्षणिक छ, यो भाग्नुमा पनि त सत्यता छैन भनेर यस्तो किसिमको उत्तर दिएर उहाँले निरुत्तर बनाइदिनु भएको थियो। यस्तो महान प्रतिभा सम्पन्न जसले भारतवर्षलाई आध्यात्मिक रूपमा यति समृद्ध बनाउनु भयो,
बद्रीनाथमा उहाँले मठ स्थापना गर्नुभयो। त्यसै गरी दक्षिण भारतमा, त्यसै गरी जगन्नाथपुरीमा, त्यसै गरी द्वारकामा शारदा पीठ, यी पीठहरूको उहाँले स्थापना गरेर आफ्ना 4 शिष्यहरूलाई त्यहाँ उहाँले राखेर यो भारतवर्षका यी 4वटा सीमा उहाँले धर्मको संरक्षणका लागि सुदृढ स्तम्भको रूपमा उहाँले यसरी मठहरूको स्थापना गराउनुभयो भगवान शङ्कराचार्यले। र भगवान बद्रीनारायणको पनि उहाँ भगवान शङ्कराचार्यले स्थापना गरेको इतिहासहरू हामीले पढ्न पाउँछौँ। जगन्नाथपुरीको पनि भगवान शङ्कराचार्यले स्थापना गरेको त्यो मूर्ति त्यतिखेर त्यो समुद्रमा फ्याँकिएको थियो भन्ने इतिहासहरू पढ्न पाइन्छ। त्यसैले जुन भगवान शङ्कराचार्य यदि आउनु भएको थिएन भनेदेखि आज यो वैदिक सनातन धर्म यहाँसम्म आउने थिएन। र आज सबैलाई एउटा जोड्ने, एउटा समन्वय, सामञ्जस्यकारी भूमिका निर्वाह गर्ने महान आचार्य, सबैद्वारा प्रणाम गर्न योग्य, सबैले शिर झुकाउन योग्य त्यस्ता महान धर्म योद्धा, अधर्म प्रधान भएको यो कलियुगमा भगवान शङ्कराचार्यको जब उहाँको अवतार भयो र विधर्मीहरूलाई उहाँले शास्त्रार्थबाट सबैलाई परास्त गर्नुभयो। ईश्वर नमान्नेवालालाई पनि परास्त गर्नुभयो। जो उटपट्याङ तर्कहरू गर्छन्, कुतर्कहरू गर्छन्, त्यस्ता जैनहरूलाई पनि सबैलाई परास्त गरेर आफ्नो धर्ममा उहाँले फर्काउनु भएको थियो सबैलाई। यसरी जो सदाचारको परम सीमा हुनुहुन्छ नाभा गोस्वामी जो वैष्णव आचार्य हुनुहुन्छ, उहाँले भक्तमालमा शङ्कराचार्यको ज्यादै सुन्दर शब्दमा उहाँले वर्णन गर्नुभएको छ। कलियुग धर्म पालक प्रगट आचार्य शङ्कर सुभट उत श्रृङ्खला अज्ञान जिते अन ईश्वरवादी बौद्ध कुतर्की जैन और पाखण्ड हिम आदि विमुखनीको दियो दण्ड ऐची सनमार्ग आने। उहाँ के भन्नुहुन्छ भने जुन भगवान शङ्कराचार्य आचारको सदाचारको परम सीमा हुनुहुन्थ्यो, जसको कीर्ति सारा संसारले अहिले गान गर्छ। भगवान शङ्करजीको साक्षात उहाँ अवतार हुनुहुन्थ्यो र पृथ्वीमा प्रकट भएर उहाँले वेदशास्त्रको सम्पूर्ण मर्यादालाई यसरी समर्थन गर्दै सबैतिर स्थापन गर्नुभयो। कुनै पनि उहाँले जीवनमा त्रुटि भन्ने गर्नु भएन। आज शङ्कराचार्यले स्थापना गरेको यो सनातन संस्कृति यसरी अटल रूपमा रहिरहेको छ, आजसम्म बसिरहेको छ। यसरी जसको जन्मको विषयमा निश्चय गरेर भन्न सकिने अवस्था छैन। कसैले ईसापूर्व 6औं शताब्दीदेखि 9औं शताब्दीको बीच शङ्कराचार्यको जन्म भनेर स्वीकार गरेका छन् र कसैले गीता प्रेसको कल्याण अङ्कमा वेदान्ताङ्क भन्ने कल्याण अङ्कमा त्यहाँनेरि शङ्कराचार्यको जन्मको विषयमा केही प्रमाणहरू त्यहाँ प्रस्तुत गरिएको छ। तर जे होस्, यस्ता महापुरुषहरू यो धरतीमा नआउने हो भनेदेखि यो संसारका मनुष्यहरूको कसैको पनि कल्याण हुँदैन। भगवान शङ्कराचार्यले छोटो उमेरमा नै उहाँले दीक्षा लिनुभयो। 8 वर्षको उमेरमा नै उहाँले सन्यास दीक्षा लिनुभयो र पछि आमालाई उहाँले एउटा प्रतिज्ञा गराउनु भएको थियो, अन्तिम समयमा म हजुरलाई दर्शन जसरी भए पनि दिनेछु भनेर। यसरी जब शङ्कराचार्यले उहाँले सन्यास दीक्षा लिनुभयो, सम्पूर्ण भारतवर्षमा उहाँ विचरण गर्न थाल्नुभयो। सबैतिर उहाँले धर्मको ध्वजा फहराउनुभयो। मण्डन मिश्र जस्ता महान उद्भट विद्वानहरूलाई पनि उहाँले शास्त्रार्थमा पराजित गर्नुभयो र उहाँको कीर्ति, उहाँको नाम अहिले पनि दिनानुदिन फैलिरहेको छ। यस्तो शङ्कराचार्यले अन्तिम समयमा आमालाई गएर उहाँले एउटा तत्त्वबोध भन्ने ग्रन्थ उहाँले रचना गर्नुभएको थियो। सजिलो आमालाई अन्तिममा जाने बेलामा उहाँले उपहार दिन्छु भनेर र यो बुझाउँछु भनेर उहाँले तत्त्वबोध दिनुभएको थियो अरे शङ्कराचार्यले आफ्नै आमालाई। र त्यो तत्त्वबोध दिएपछि आमाले यस्तो म सिधा साधा नारी शरीर, म यस्तो गहिरो तत्त्व यो कसरी बुझौँ, मलाई बरु कुनै अरू सुन्दर कविता काव्य सुनाऊ भन्दाखेरि
अनि के सुन्ने इच्छा छ भन्दा मलाई भगवानको स्तोत्र सुनाऊ भन्दाखेरि भगवान शङ्कराचार्यले एउटा श्रीकृष्णाष्टक नाम गरेको ज्यादै सुन्दर स्तोत्र, उहाँले धेरै स्तोत्रहरू रचना गर्नुभएको छ। शङ्कराचार्यका स्तोत्रहरू, शङ्कराचार्यका स्तुतिहरू यति प्रसिद्ध छन्, सबैका जिब्रा जिब्रामा छन्, कुनै पनि नराम्रा भन्ने त छैनन्। तैपनि त्यहाँ उहाँले अन्तिममा आमाले जब उहाँसँग श्रीकृष्णको स्तोत्र सुन्ने इच्छा गर्नुभएको थियो, आमाले त्यो आमाको इच्छा पूर्ण गर्नका लागि उहाँले भगवानको सुन्दर स्तोत्र लेख्नु भएको छ। त्यसमध्येमा एउटा श्लोक विनायस्य ध्यानं व्रजति पशुतां सुकरमुखां विनायस्य ज्ञानं जनि मृति भयं याति जनता विनायस्य स्मृत्या कृमिशतजनिं याति स विभु शरण्यो लोकेषु मम भवतु कृष्णोक्षि विषयः। जुन भगवानको ध्यान नगरिकन मनुष्य सुकरको योनिमा जानबाट बच्न सक्दैन। अर्थात् यदि जुन भगवानको ध्यान गरेन भने मनुष्य भोलि सुँगुर भनेर जन्म लिन्छ। जुन भगवानको ध्यान नगरिकन यो जन्म मृत्युको विकराल भयबाट मनुष्य पार पाउन सक्दैन। जसको स्मरण नगरिकन करोडौं किरा फट्याङ्ग्रा हुनबाट जो मनुष्य बच्न सक्दैन। अर्थात् जुन भगवानको स्मरण गरेन भने, जुन भगवानको चिन्तन गरेन भनेदेखि निश्चित मनुष्य किरा फट्याङ्ग्रा भएर जन्मिन्छ। त्यस्तो भगवान सम्पूर्ण लोकको शरणदाता, सबैको परम हितैषी परम सुरित त्यस्तो भगवान मेरो आँखाको विषय हुनुहोस् भनेर भगवान शङ्कराचार्यले केवल अद्वैत दर्शनको प्रतिपादन गर्दा गर्दै पनि उहाँले जीवनमा भगवानको भक्तिको पनि सुन्दर स्वरूपको उहाँले वर्णन गर्नुभएको छ। मोक्ष कारण सामग्र्याम भक्तिरेव गरीयसी। उहाँले मोक्षको कारणको रूपमा भक्तिलाई राख्नु भएको भए पनि, वैराग्यलाई उहाँले मोक्षको कारणमा राख्नु भएको भए पनि ज्यादै सुन्दर उहाँले भक्तिको पनि यसरी उत्कर्ष देखाउनु भएको छ। उहाँले निर्गुण निराकार स्वरूपको प्रतिपादन गर्दा गर्दै पनि यसरी सगुण रूपको स्तोत्रहरू रचना गर्नाले र यी समर्पण भावहरू देखिनाले भगवान शङ्कराचार्यको त्यो भित्री आन्तरिक रहस्य, आन्तरिक तात्पर्य सारा संसारका मनुष्यहरूलाई भक्तितिर पनि प्रेरित गर्नु थियो। र यो शङ्कराचार्यले जैनहरूलाई, बुद्धिस्टहरूलाई सबैलाई परास्त गर्नका लागि निर्गुण निराकार ब्रह्म स्वरूपको अद्वैत ब्रह्मको उहाँले प्रतिपादन गरेर यसरी सनातन धर्मको संरक्षण गर्नुभयो त्यो समयमा। अब त्यसपछि फेरि मनुष्यहरूलाई त्यो भगवान शङ्कराचार्यको त्यो निर्गुण निराकार स्वरूपमा बुद्धि प्रविष्ट जोसुकैको हुन सक्दैन। सर्वसाधारण सामान्य मनुष्यको बुद्धि त्यहाँ प्रवेश गर्न सक्दैन। त्यसैले शङ्कराचार्यले जुन उहाँले एउटा भूमिका तयार गर्नुभयो, त्यो पृष्ठभूमि उहाँले जुन तयार गर्नुभयो, त्यसपछि फेरि जब सनातन धर्म सङ्कटमा परे फेरि अनि भगवान सारा प्राणीहरूको विभिन्न किसिमका पाखण्डतिर भड्किएका र प्राणीहरूको दुर्दशा देखेर जब भगवान चिन्तित हुनुभयो र भगवान नारायण यसरी परम करुणामय भगवान श्रीमन् नारायण भगवान जब यसरी प्राणीहरूप्रति दया गर्न भगवान प्राणीहरूप्रतिको दया भाव जब भगवानको हृदयमा प्रकट भयो, तब भगवानले आफ्नो शेषलाई आदेश दिनुभयो प्राणीहरूको हित गर्नका लागि भनेर। र तिनै भगवानको सङ्कल्पद्वारा भगवान लक्ष्मणजीको अवतार, भगवान राम अनुज भनेको रामको भाइ लक्ष्मणजीको अवतारको रूपमा रामानुज आचार्य दक्षिणमा उहाँको अवतार भयो, जसले भक्ति तत्त्वद्वारा सुन्दर भगवानको आराधना उपासना सरस मार्गको उहाँले उद्घाटन गर्नुभयो। भगवानको भजनको मार्गको उहाँले उद्घाटन गर्नुभयो, जुन मार्गमा लागेर कयौँले भगवत साक्षात्कार गरे, जुन मार्गबाट यो सनातन धर्म पुष्ट भए, जुन मार्गले वैदिक सनातन धर्मको उत्थानका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरे। किनभने
ती रामानुज अत्यन्त दयालु स्वभावको हुनुहुन्थ्यो। कसैको पनि दोष देख्ने स्वभाव उहाँमा थिएन। ज्यादै मधुर स्वभाव उहाँमा थियो। उहाँको गुरुले मन्त्र दिँदाखेरि उहाँलाई के भनेर मन्त्र दिनुभयो, यो मन्त्र कसैलाई पनि नसुनाउनु, गोप्य रूपले यसको जप गर्नु भन्नुभएको थियो। अनि उहाँले निरन्तर त्यो मन्त्रको जप गर्न थाल्नुभयो। त्यो जप गर्न थाल्दाखेरि उहाँलाई जो अष्टाक्षरी मन्त्र थियो त्यो मन्त्र जप गर्न थालेपछि उहाँको हृदयमा भगवानको दर्शन प्राप्त भयो। उहाँले भगवानको सुन्दर स्वरूपको दर्शन प्राप्त गर्नुभयो। त्यसपछि उहाँलाई लाग्यो, ओहो, जुन मन्त्र जपेर मैले यो अवस्था प्राप्त गरेँ भने यो मन्त्र जसले जप्छ त्यसैले यो अवस्था प्राप्त गर्छ भनेर उहाँले सारा संसारले सुन्ने गरी गुरुले गोप्य रूपमा राख्नु, यो मन्त्र कसैलाई नसुनाउनु भनेर दिनुभएको। उहाँले त्यो गोपुरमा चढेर मन्दिरको ढोकामा अग्लो ठाउँमा बसेर चढेर कराई कराई सबैलाई सुनाइदिनु भयो। अनि गुरुले उहाँलाई भन्नुभयो, अब त नरक जानुपर्छ, तैँले गुरुको आज्ञा अतिक्रमण गरिस् भनेर गुरुले जब भन्नुभएको थियो। यदि यी सबै वैकुण्ठ जान्छन् भने, यी सबैले भगवानको दर्शन हृदयमा प्राप्त गर्छन् भने म एउटा जन्म जन्मसम्म पनि नरक जान तयार छु भनेर यति धेरै दयाभाव, यति धेरै करुणा, यति ठुलो उदारता यो महापुरुषमा, विलक्षण लोकोत्तर महापुरुषमा मात्रै यस्तो गुणहरू आविर्भाव हुन्छन्। सामान्य मनुष्यमा यस्तो किसिमको गुणहरूको आविर्भाव हुन सक्दैनन्। जसले श्री भाष्यको रचना गर्नुभयो र अनेकौं शिष्यहरूको माध्यमबाट दिव्य ग्रन्थहरूको रचना गरेर यो सनातन वैदिक धर्मलाई समृद्ध बनाउनका लागि जसले ठुलो भूमिका निर्वाह गर्नुभयो, त्यस्तो रामानुजाचार्यको चरित्र श्रवण गर्नाले, उहाँलाई सम्मान गर्नाले, उहाँको स्मरण गर्नाले यो भवसागरमा त्रिविध तापले सन्तप्त भएका यी प्राणीहरूले मार्ग प्राप्त गर्छन् र आफ्नो जीवन उहाँ सुन्दर बनाउँछन्। यस्ता यी आचार्यहरूको सदा स्मरण गर्न योग्य छ, सदा सम्मान गर्न योग्य छ भन्ने यी परम पवित्र यी महापुरुषहरूको विषयमा जो संक्षिप्त चरित्रहरू यति समयमा जो यहाँहरूलाई निवेदन मैले गर्न सकेँ र फेरि पनि त्यस्तो किसिमको वातावरण मिलेमा विस्तारपूर्वक उहाँहरूका चरित्रहरू हामी श्रवण गर्नेछौँ। र अहिले उहाँहरूको जन्म जयन्ती प्राकट्य दिवस आएका हुनाले गर्दाखेरि त्यो अवसरमा उहाँ यी पवित्र आचार्यहरूको जो संक्षिप्त चरित्रहरू, उहाँहरूका गुणहरू जो वर्णन गर्न सकेँ, जे जस्तो शब्दमा यसलाई यी भगवानका चरणमा अर्पण गर्दै आजलाई श्री कृष्णार्पणमस्तु। हरि ओम तत्सत्।